यौनिक तथा लैङ्गिक अल्पसंख्यकको अधिकारका विषयमा कलाकारहरू के भन्छन्? एउटा मान्छेले आफूले चाहेको कुराहरू गर्न पाउनु पर्यो नि, हैन? वर्ल्ड वाइड एउटा विडम्बना के छ भने होमोसेक्सुअलिटी, गे, लेस्बियन या ट्रान्सजेन्डर भन्ने बित्तिकै मान्छेको दिमागमा सबभन्दा पहिला कुरा के आउँछ भने सेक्सुअल एक्टिभिटी आउँछ। जुन तरिकाले बाँच्न चाहेको जुन अधिकार छ त्यो अधिकार उसको पनि हो। तेस्रो लिङ्गीलाई पनि बराबर एउटा अधिकार छ कि उनीहरूले पनि एउटा आदर पाओस्। कुनै पनि कुरा सुरुवात गर्दा चाहिँ साह्रै गाह्रो हुन्छ। हेर्नुहोस्, आफ्नो मानि सन्तानमा हुन्छन् तर त्यसमा हेरदिसले कहिले हेर्नुहुन्न। हामीले सक्छौँ भने यसलाई एकदम माया गरेर सपोर्ट गरौँ। खुलेर बाँच्नुपर्छ, आफ्नो जे अस्तित्व हो त्यसमा। साथमा पूर्व सभासद सुनिल बाबु पन्त। मानव अधिकारको एउटा विषय तर आधारभूत हक अधिकारबाट समेत वञ्चित रहेको। के यी कलाकारहरूले भने जस्तै तपाईले समलिङ्गी तेस्रो लिङ्गीलाई समान नजरले हेर्नु भएको छ? छैन भने किन? हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। कार्यक्रम पहिचान समलिङ्गी तेस्रो लिङ्गीको अधिकार प्राप्तिको अभियान हो। नमस्कार, हामी सबै भिन्न, हामी सबै समान। यो कार्यक्रम पहिचानमा तपाईलाई स्वागत छ। म माधव दुलाल। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारको आवाज उठाउने कार्यक्रम पहिचान निनिरा समाजको उत्पादन र पहिचान मिडियाको प्रस्तुति हो। कार्यक्रम पहिचान तपाईँ रेडियो थाहा संचार नेटवर्क काठमाडौँ, रेडियो तरंग पोखरा, रेडियो पूर्वेली आवाज विराटनगर, रेडियो मकवानपुर हेटौँडा, रेडियो शुक्लाफाटा एफएम कञ्चनपुर, रेडियो कृष्णसार एफएम बाँके, रेडियो रारा मुगु र प्राइम एफएम बनेपाबाट सुन्न सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारका विषयमा अन्तरङ्ग कुराकानी गर्ने कार्यक्रम पहिचानमा हामी जनसमाजवादी पार्टी नेपालका रमेश बसेल र राजन थापा सुभाषसँग कुराकानी गर्छौं। कुराकानीमा हुनुहुन्छ पहिचान सहकर्मी रमेश स्वागले। रमेशजी, राजनजी, कार्यक्रम पहिचानमा स्वागत छ। हजुर, धन्यवाद। धन्यवाद सर। आरामै हुनुहुन्छ? हजुर, आरामै। तपाईहरु अहिले राजनीति आबद्ध हैन? हजुर। हिजो तपाईँ आबद्ध भएर 10 वर्ष पुरै त भ्याउनु भएन होला। कति वर्ष लड्नुभयो? युद्ध लडेको पार्टी तात्कालीन नेकपा माओवादी, अहिलेको नेकपा माओवादी केन्द्र, त्योसँग तपाईँको सम्बन्ध के छ? अब हाम्रो यो माओवादी केन्द्रसँगको सम्बन्ध कमसेकम हामीलाई एउटा 10 वर्ष जनउद्यममा चाहिँ सामेल गरेर ल्याइसके पछाडि हुन त एउटा देशमा एउटा सामाजिक जुन परिवर्तनको निमित्त भनेर जसरी यी युवाहरूलाई चाहिँ हुमाइसकेपछि हामीलाई त्यसबाट एउटा शान्तिकालको जुन पिरियडमा जुन आइसके पछाडि हामीलाई अयोग्यको जुन बिल्ला भिराएर हामीलाई बाहिर निकाल्ने काम गरिए। विशेष गरेर यसमा चाहिँ राष्ट्रसङ्घ, नेपाल सरकार र मुख्य गरी यो हाम्रो माओवादी केन्द्र के उहाँहरूको जुन हात छ। तर त्यसमा चाहिँ हाम्रो भन्नु के भन्दाखेरि त्यतिखेर एउटा द्वन्द्वको जुन बेलामा हामीलाई एउटा त्यतिको जुन सहभागी गराएर ल्याइसके पछाडि चाहिँ हामीलाई एउटा अयोग्यको बिल्ला ट्र्याक भिराएर हामीलाई समाजमा जुन फर्काइए, हामीलाई जुन खाली हात जुन समाजमा जुन फर्काइए र हामीलाई समाजबाट त्यो खालको एउटा अपहेलना हुने खालको जुन एउटा वातावरण उहाँले बनाइदिनु भयो। र अहिले जुन उहाँसम्मको जुन एउटा जुन उहाँले शान्ति प्रक्रियामा आइसके पछाडि पनि एउटा 3 चोटिसम्म सत्ता जुन चलिसक्नु भयो, त्यतिसम्म जुन सत्ता चलाइसक्दा पनि यो हाम्रो बहिर्गमित जनमुक्ति सेना नेपालले चाहिँ उठाएको जुन एजेन्डा चाहिँ उहाँहरूले त्यति जुन गम्भीर ढङ्गले जुन सुनिदिनु भएन। अनि नभइसके पछाडि अनि हामीले उहाँसँग जुन पटक तपाईँहरूलाई जुन थाहा छ, यहाँ सम्पूर्ण आम नेपाली जनसमुदायहरूलाई जुन थाहा छ, हामीले पटक आफ्नो जुन माग एजेन्डाहरू राखेर हामीले उहाँहरूसँग जुन त्यो खालको एउटा शान्तिपूर्ण जुन धरना, शान्तिपूर्ण जुन आन्दोलन हामीले देशैभरि जुन हामीले जुन त्यतिखेर जुन अगाडि बढाउँदा पनि तर हाम्रो यो मागलाई सुन्ने राज्य पनि भएन, यी माओवादी केन्द्र पनि भएन र देशका सम्पूर्ण जुन शीर्ष नेतृत्व पनि भएन। नभइसके पछाडि अहिले हाम्रो जुन माओवादीसँग जुन सम्बन्ध त्यति नजिक छैन। किनभने अब द्वन्द्वकालमा त्यतिखेर जुन प्रयोग गरेर ल्याइसकेपछि हामीले के भनेको थियो, एउटा व्यवस्थापन जुन गरिदियोस्, अहिलेको व्यवस्थापन गर्नु पर्थ्यो, त्यो गरेन भने तपाईँको कुरा हो हैन? रमेशजी, तपाईँहरूलाई त समाजमा अयोग्य लडाकु भनेर चिन्छन् है? त्यो पहिचान, त्यो परिचय कस्तो लागिरहेको छ? त्यो परिचय अब ठ्याक्कै जनताले हामीलाई अयोग्य लडाएको भन्दा पनि एउटा अनमिन र तपाईँको माओवादी पार्टीले मात्र हामीलाई अयोग्य भनेको। तर जनताले चाहिँ हामीलाई कसरी बुझ्नुहुन्छ भने यिनीहरू भनेको हिजो एउटा पढाइलाई छोडेर पढ्ने उमेरमा बाल्यकाललाई त्यागेर शिक्षा जस्तो महत्त्वपूर्ण कुरालाई चाहिँ त्यागेर समाज परिवर्तन गर्छु भनेर हिँड्नुभयो र उहाँहरूले आफ्नै बाल्यकाल गुमाएको कारणले गर्दा नेपालमा गणतन्त्र, धर्मनिरपेक्षता, संहिता जस्तो विभिन्न परिवर्तन आए र यो परिवर्तनलाई चाहिँ जनताले महसुस गरेर संस्थागत गर्ने चाहिँ यिनीहरूकै हातमा छन्। त्यही भएर यिनीहरू अयोग्य होइन, यिनीहरू योग्य हुन्
परिवर्तनको लागि यिनीहरू योग्य हुन्, अरूको नजरमा अयोग्य भए तापनि जनताको नजरमा यिनीहरू योग्य हुन् भनेर जनताले महसुस गरेका छन्। त्यसैले हामी यो फैसला जो कि युएनले र माओवादी पार्टीले हामीलाई लगाएको ट्र्याकको फैसला गर्नको निम्ति हामी जनताको सामु जाँदैछौँ र जनताले अवश्य पनि हामीलाई विश्वास गर्नुहुनेछ र यो संस्थागत गर्नको लागि यो अयोग्य होइन योग्य भएर नै उनीहरूले साबित गर्नेछन् भन्ने चाहिँ जनताको अपेक्षा छ। त्यही अनुरूप नै हामी जनताको सामु जाँदैछौँ। जुन पार्टीमा लागेर आफ्नो होइन पुरै समाजकै देशकै एउटा मुक्तिको बाटो, हजुर, शोषणबाट उन्मुक्तिको बाटो खोज्नुभन्दा तपाईँ हतियार उठाउनुभयो, आफू समाप्त हुनको लागि तयार भएर युद्ध लड्नु। एकदम त्यही पार्टीले अयोग्य घोषणा गरेर घर पठाइदिँदा कस्तो अनुभव हुँदो रहेछ? अब हामी त के भन्छौँ भने अब पछिल्लो चरणमा देखिहाल्नु भयो कसले के भनेर कसो गर्यो भन्दा पनि हामीले परिणाममा विश्वास गर्ने हो। हामीले अझै पनि के भन्छौँ भने क्रान्ति अहिलेसम्म पनि पुरा भएको रहन्छ होइन। क्रान्तिको नाममा र परिवर्तनको नाममा केही व्यक्तिहरू आफ्नो व्यक्तिगत स्वार्थको निम्ति र आफ्नो जीवनस्तर उठाउनको निम्ति मात्र क्रान्ति गरेका रहेछन्। त्यही भएर पनि अब हामी जस्ता युवाहरूलाई चाहिँ फेरि पनि यिनीहरूको क्रान्तिको कार्यबाट यिनीहरूलाई सुम्पिनुपर्छ भनेर नै हामीलाई यो ट्र्याक लागेको हो जस्तो लाग्छ। राजनजी, अहिले त सबै वाम एकै ठाउँ भन्ने एउटा नारा छ, त्यो तपाईँहरू युद्ध लड्दाखेरि कतिपय झडप हुने भेट हुने नेकपा एमाले उसँग पार्टी एकताका लागि कार्यदल बनिएको छ अनि मङ्सिरसम्म एउटै घोषणापत्र छ, एउटै चुनावी कार्यक्रमहरू छन्, उम्मेदवारहरू चाहिँ बाँडफाँड भएर गइरहेको छ। यस्तो बेलामा तपाईँहरू जस्तो युद्ध लडेको वाम बनाउने भनेर हिँडेको व्यक्तिहरू बाहिरै हुनुहुन्छ, किन यस्तो हुनु पुग्यो? यो एउटा अहिलेको यो समय र परिस्थितिको कारण गर्दाखेरि पनि यो खालको एउटा बाटो बाहिर जुन रहने जुन पालको जुन स्थिति उहाँहरूले नै सृजना गर्नुभयो। जस्तै अहिले नेकपा एमाले र नेकपा माओवादी केन्द्र चाहिँ अहिले वाम गठबन्धनमा जुन प्रक्रियामा जुन पुगेको छ र यसलाई चाहिँ एउटा बिन्दु जुन पोइन्टमा ल्याएर चाहिँ मक्सिरपछि फेरि एउटै पार्टी घोषणा गरेर जाने भन्ने खालको एउटा त्यो खाका पनि तयार गर्नुभएको छन् उहाँहरूले। यो चाहिँ मैले कुन हिसाबमा बुझ्छु भन्दाखेरि हुन त साँच्चैकै नेपालमा एउटा वाम गठबन्धन एक ठाउँमा आउनु जरुरत छ। मैले त्यसलाई फेरि सकारात्मक ढङ्गले मैले बुझेको छु। किनभने अहिले उहाँहरू अहिले जुन साँच्चै जुन वाम गठबन्धनमा जुन हुनुहुन्छ कि अथवा त्यो स्वार्थक जुन वाम गठबन्धनमा हुनुहुन्छ भन्ने कुरा चाहिँ नेपाली जनताले अलिकति त्यहाँनिर अन्यलता जुन चाहिँ सिर्जना भइरहेको छ। मलाई के लाग्छ भन्दाखेरि अहिलेको यो माओवादी केन्द्रको र नेकपा एमालेको केन्द्रबाट जसरी अहिले वाम गठबन्धनको जुन कुरा चाहिँ अगाडि बढिरहेका छन् त्यसको लागि कार्यदल पनि गठन भएको छ। त्यसलाई चाहिँ मैले कसरी बुझ्छु भन्दाखेरि अहिले माओवादी संयुक्त रूपमा चाहिँ अहिले एमाले जुनसँग चाहिँ 1 करोडको जुन बाटोमा जाने भन्ने कुरा आफ्नो अस्तित्व नै मेटेर जाने भन्ने कुरा त्यही माओवादी केन्द्रबाटै त्यो खालको एउटा विद्रोह पनि जुन सुरु भए। तपाईँको जुन अब त्यहाँका जुन जनजाति किराँतीहरू उहाँले पनि एउटा जुन त्यहाँ विद्रोह जुन सुरु पनि जुन गरेका थिए मातृ यादव लगायत होइन। अनि त्यसबाट अनि तपाईँको जुन तल्लो स्तरका नेता कार्यकर्ताहरूले पनि त्यसका जुन एउटा विरोधको जुन स्वरूप चाहिँ एउटा जुन जनाएका थिए भनिसकेपछि त्यो चाहिँ किन जनायो उहाँहरूले भन्दाखेरि आफ्नो अस्तित्व नै जुन मेटेर एमालेसँग चाहिँ विलय हुन खोज्यो भन्ने नै थियो उहाँहरूको जुन बुझाइ। र हामीले पनि यसमा चाहिँ कसरी जुन विश्लेषण गरेको छौँ भन्दाखेरि साँच्चैकै यो नेपाली जनताले जुन चाहे अनुसारको एउटा यो वाम गठबन्धन गरेर जानुपर्छ भन्ने त साँच्चै जुन असली जुन मनले जुन आछ भने एकदम राइट हो। तर त्यो भित्र मैले चाहिँ जुन कसरी बुझेको छु भन्दाखेरि नेकपा माओवादी केन्द्रले चाहिँ आफ्नो राजनीतिक अस्तित्व बचाउनको लागि तपाईँले स्थानीय तहको जुन चुनाव त देख्नुभयो, जनताले त तपाईँको जुन त्यहाँ त पराजित गरेर छोड्यो नि त। भनेपछि पछाडि आफ्नो राजनीतिक अस्तित्व अहिले त जुन तपाईँको 5 वर्षको जुन कार्यकाल छ यो 5 वर्षको जुन कार्यकाललाई चाहिँ कमसेकम त्यहाँ एउटा राजनीतिक अस्तित्व जुन जोगाउनको लागि चाहिँ उहाँहरूले एउटा वाम गठबन्धनको चाहिँ एउटा राजनीतिक रूपमा चाहिँ एउटा राजनीति गरिरहेछन्। त्यहाँ एउटा त्यो स्वार्थको लागि चाहिँ त्यो भित्र चाहिँ वाम गठबन्धनको जुन नाममा चाहिँ उहाँहरू चाहिँ अहिले त्यो जोगाउनको लागि चाहिँ उहाँहरू अहिले त्यहाँनिर एमालेसँग चाहिँ त्यो गरिरहनु भएको छ, साँठगाँठ गरिरहनु भएको छ। यो तपाईँको वाम गठबन्धन तपाईँको यो मक्सिरको जुन चुनाव पछाडि यो भाताभङ्ग हुन्छ। यो कुनै पनि हालतमा यो जुन एक ठाउँमा आउन सक्दैनन् र स्वार्थको गठबन्धन हो, त्यसकारण टिक्दैन भन्ने यसमा स्वार्थको गठबन्धन। यसमा जुन स्वार्थ किनभने भन्दाखेरि तपाईँको यो स्थानीय तहको चुनावमा कतिपय ठाउँमा जुन तपाईँ जुन आम नेपाली जनसमुदायले देख्नु भएको छ काङ्ग्रेससँग एउटा गठबन्धन गरेर जुन अगाडि बढ्यो। त्यही भरतपुरको जुन घटनालाई पनि हामीले जुन हेर्न सक्छौँ
होइन, त्यहाँ पनि धेरै खालको जुन एउटा चलखेल पनि भएको छन् र कतिपय ठाउँमा जुन काङ्ग्रेसले पनि अब धोका दिएको कारणले गर्दाखेरि त्यहाँ पनि अलिक उनीहरूले जुन स्वतन्त्र पर्ने बाध्यता पनि भएको छन् र फेरि तपाईँको नेकपा एमाले फेरि धोका नदेला भन्न सकिन्न हेर्नुहोस्, किनभने पटक पटक जुन धोका दिँदै जुन आउनु भएको छ भनिसके पछाडि अहिले यस गठबन्धन छ यो सार्थक गठबन्धन हो। आम नेपाली जनताले त्यसको रूपमा जुन विश्लेषण गर्नुभएको छ यो सार्थक हो, यसमा कुनै खालको जुन एउटा राम्रो जुन पोजिटिभ हिसाबले जुन त्यो अगाडि बढेको गठबन्धन छैन यसमा। रमेशजी त्यही हो तपाईँको पनि बुझाइ? एकदम। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि राष्ट्रसङ्घ, नेपाल सरकार र नेकपा माओवादी, अझ सबैभन्दा तपाईँहरूको आक्रोश त नेकपा माओवादीप्रति होइन? उनीहरूले अयोग्य बनाएको हामी अब जनतामा जाँदैछौँ भन्दै हुनुहुन्छ नि, कसरी जाँदै हुनुहुन्छ? हुन त हिजोदेखि नै विगतदेखि नै सबैले भन्दै आएको कुरा के हो भने शान्ति, र जनताले चाहेको पनि के हो भने शान्ति, समृद्धि, सुशासन, सदाचार नै। हाम्रो पनि भनाइ फरक केही छैन, मात्र भनाइ र गराइमा चाहिँ अहिलेसम्म फरक भएको छ। किनभने नेपाली जनताहरूले धेरै राजनीतिक दलहरूलाई ठुलो पार्टी या भनौँ या पहिलो स्थानमा स्थापित गरे, तर उनीहरूले पहिला आफू स्थापित हुनको लागि, विरासतबाट उठ्नको लागि जनताहरूलाई जुन प्रतिबद्धता जाहेर गरे, जुन सपना चाहिँ देखाए, तर त्यो आफू ठुलो पार्टी बनिसकेपछि, आफू त्यो स्थानमा पुरा भइसकेपछि जनताहरूको समस्या जनताकै माझ थाँती राखेर चाहिँ उनीहरू आफ्नो व्यक्तिगत स्वार्थको निम्ति मात्र अगाडि बढे र राष्ट्रियताको र जनताको लागि कहिले पनि सोचेनन्। त्यही कारणले गर्दा हाम्रो पनि फरक केही छैन। हाम्रो पनि एजेन्डा भनेको त्यही हो, शान्ति, देशमा शान्ति, सुशासन, समृद्धि नै हामी गर्छौँ भन्ने नै हो हाम्रो। अलि प्रश्नसँग भनिदिनुहोस् न, तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ? हजुर, एकदम। उम्मेदवार भएर? एकदम। कुन पार्टीबाट जाँदै हुनुहुन्छ? जनसमाजवादी पार्टी नेपाल। त्यो तपाईँहरूले नै गठन गरेको पार्टी हो? एकदम। त्यो कम्युनिस्ट पार्टी हो अथवा त्यो डेमोक्रेट हो? त्यो कम्युनिस्ट पार्टी हो, मार्क्सवाद लेनिनवाद माओ सेतुङ विचारधाराबाट नै चल्छ र नयाँ जनवादी क्रान्ति नै हो हाम्रो मूल कार्यदिशा। त्यो जनवादी क्रान्ति चाहिँ तपाईँहरूले हिजो लडेकै जस्तो सशस्त्र हुन्छ वा कस्तो हुन्छ? नयाँ जनवादी क्रान्ति भन्ने बित्तिकै तपाईँको जनताले के चाहनुहुन्छ त्यो जनताको हातमा नै सुम्पिन्छौँ हामी। हिजोको जनता जस्तै भन्दा पनि अहिले जनताले के चाहनुहुन्छ त्यही अनुसारै हामी अगाडि बढ्छौँ। युद्ध चाहे युद्ध, एकदम। शान्तिपूर्ण चाहे शान्तिपूर्ण, एकदम। त्यो जनताले फैसला गर्ने कुरा हो। तपाईँहरूको मोर्चा कसरी चल्छ? पहिला जस्तै मिलिसिया प्रणाली छ वा समय र परिस्थिति अनुसार नै त्यसको डिसिजन गर्ने कुरा हो। त्यही भएर अहिले तत्कालै हामीले यो गर्छौँ भने ठ्याक्कै भनेको छैन, तर पनि सबै कुराहरू हामीले अहिले जनताकै हातमै सुम्पेको छौँ। जनसमाजवादी पार्टीमा चाहिँ बहिर्गमित लडाकुहरू तपाईँको शब्द, राष्ट्रसङ्घ र राज्यले प्रयोग गर्ने शब्द भन्यो भने चाहिँ अयोग्य लडाका, एकदम। ती सबै 4008 होइन? सबैजना आबद्ध हुनुहुन्छ? अब नेतृत्वको हिसाबले हामी छौँ, तर पनि सबैजना एकाएक अधिकांश मान्छेहरू केही मान्छेहरू तपाईँको विप्लवमा पनि हुनुहुन्छ होइन? अब स्वतन्त्रको कुरा हो यो पछिल्लो चरणमा, तर पनि नेतृत्वको हिसाबले हामीले चाहिँ जनसमाजवादी पार्टीसँग चाहिँ यो गए 2073 साल चैत 31 गते एकीकरण गरेको कारणले गर्दाखेरि अब सबै छौँ भनौँ। त्यति बेला चाहिँ तपाईँहरू बहिर्गमित लडाकुहरू जनमुक्ति सेनाहरूकै एउटा टिम थियो जुन पार्टीकै रूपमा काम गर्दै थियो। अहिले जनसमाजवादी पार्टीसँग चाहिँ एकीकरण हो तपाईँहरू? पार्टीको रूपमा भन्दा पनि हामी स्वतन्त्र थियौँ। एउटा 2068 सालमा बहिर्गमित जनमुक्ति सेना नेपाल केन्द्रीय सङ्घर्ष समिति भनेर चाहिँ हामीले निर्माण गऱ्यौँ र हामीले स्वतन्त्र ढङ्गले नै आफ्नो आवाजहरू उठायौँ। तर हाम्रो आवाजहरू चाहिँ न त राज्यले सुन्यो न त तपाईँको हाम्रो हिजो लडाउने पार्टीहरूले नसुनिसकेपछि हामीले अब जनताको माझ कसरी जाने त भन्दाखेरि अब हामी यो जनसमाजवादी पार्टी मार्फत हामी जनताको सामु जानुपर्छ, हाम्रो आवाजहरू राख्नुपर्छ, हामीले हिजो लडेर ल्याएको उपलब्धिहरूलाई चाहिँ संस्थागत गर्नुपर्छ, जनताले महसुस गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ फेरि हामी यो जनसमाजवादी पार्टी नेपालमा आबद्ध भएर जनताको सामु जाँदैछौँ। राजनजी, तपाईँहरू जनसमाजवादी पार्टीमा आबद्ध हुनुभयो। जनसमाजवादी पार्टीमा तपाईँको आबद्धता चाहिँ नेकपा माओवादी केन्द्रसँगको आक्रोशको प्रतिक्रिया मात्रै हो अथवा तपाईँका राजनीतिक उद्देश्यहरू फरक छन्? वास्तविक यो नेकपा माओवादी केन्द्रको आक्रोशको लागि भन्दा पनि कमसेकम अहिले हामीलाई एउटा समाजमा अयोग्य भनेर जुन परिचित गराएर उहाँहरूले बाहिर ल्याइसक्नु भइसके पछाडि हामीले फेरि त्यो समाजमा एउटा परिचय दिनको लागि, आफ्नो जुन योग्यता जुन साबित गर्नको लागि, योग्यता जुन प्रदर्शन गर्नको लागि चाहिँ हामीले चाहिँ त्यो खालको एउटा पार्टी निर्माण गरेर अगाडि बढ्नुपर्ने जुन बाध्यता सिर्जना गरे हेर्नुहोस् होइन? र यसमा हामीले उहाँहरूलाई जुन त्यस्तो खालको एउटा दुश्मनीको रूपमा हेर्नुपर्ने जुन आवश्यकता पनि छैन। जो कि हिजो उहाँहरूले एउटा हामीलाई त्यो
अयोग्यको बिललाई भेराएर जुन पठाइसके पछाडि समाजमा त्यो खालको एउटा परिचय गराएर जुन उहाँहरूले जुन एउटा व्यवस्था ढङ्गले जुन सडकमा छडिसके पछाडि कमसेकम उहाँहरूले त जुन सोच्ने गर्थे नि त अयोग्य तपाईँलाई जुन यहाँहरूलाई जुन आम नेपाली जनसमुदाय र यहाँहरूलाई जुन थाहा छ कि अयोग्य भन्ने शब्दले चाहिँ यिनीहरूले केही पनि गर्न सक्दैनन्। यो देशमा उनीहरूले जुन केही खालको जुन विकास निर्माणलाई जुन अगाडि बढाउन सक्दैन, केही जुन अगाडि बढ्न सक्दैनन्, केही एजेन्डा लिएर जुन जनताको बिचमा जान सक्दैनन्, यो सबै चिजबाट जुन अयोग्य भन्ने कुरो त्यो शब्दले त्यो साबित गर्छ। र हामी अहिले जनसमाजवादी पार्टी नेपालको तर्फबाट चाहिँ अहिले हामी आम नेपाली जनताको सामु चाहिँ हामीले एजेन्डा हाम्रो जुन एजेन्डाहरू जुन लिएर जाँदैछौँ र यो चाहिँ हामीले आफ्नो जुन योग्यको जुन प्रदर्शन गर्दै र यी अयोग्य भनाउँदा भनेर जुन भनाउँदाहरूलाई चाहिँ हामीले त्यो एउटा च्यालेन्ज दिनको लागि चाहिँ हामीले जनताको सामु केही गर्नुपर्छ। केही खालको जुन युवा शक्तिहरू जुन एक ठाउँमा जुन हुनुपर्छ र एउटा शक्तिको नेतृत्व चाहिँ आम नेपाली जनसमुदायको जुन बिचमा चाहिँ आवश्यकता छ र त्यसको नेतृत्व गर्नुपर्छ भन्ने हिसाबले हामी त्यो उद्देश्य बोकेर हामी जाँदैछौँ। अब तपाईँहरूको दुईवटा कुरा लक्ष्य देखियो होइन, एउटा तपाईँहरूमाथि लागेको अयोग्यताको बिल्ला मेटाएर हजुर योग्यता प्रदर्शन गर्ने, हजुर दोस्रो चाहिँ जसले अयोग्य भनेर घोषणा गरे तिनलाई पनि देखाइदिने हो भनेको थोरै प्रतिशोध पनि मिसिएको छ। हजुर हजुर तपाईँहरूको यो नयाँ पार्टीहरू नेपालमा त्यो पनि सिधै निर्वाचनमा जाँदाखेरि उनीहरूको हकीकत के हुन्छ भन्ने कुरा हामीले भनिराख्नु पर्दैन, तपाईँहरूले राम्रोसँग देखिसक्नु भएको छ। हजुर हजुर तपाईँहरू त झनै युद्ध मैदानमा माओवादीबाट प्रशिक्षित एउटा सेनाको भूमिकामा विद्रोही सेनाको भूमिका निर्वाह गरेर आउनुभयो। हजुर राजनीतिमा केही भ्रमहरू त बाँकी नै होला, तर धेरै कुरा तपाईँहरूले पनि बुझ्नु भएको छ। के निर्वाचनमा जाँदाखेरि त्यति सजिलो छ जुन एउटा स्थापित भइसकेका पार्टीहरूलाई प्रतिक्रिया दिनका लागि? अब यो चाहिँ आम नेपाली जनसमुदायले चाहिँ यसको मूल्याङ्कन गर्ने कुरा हो। म व्यक्तिले जुन बोल्नुभन्दा पनि यो चाहिँ आम नेपाली जनसमुदायले निर्णय गर्ने कुरा हो। र हामी एउटा नेपाली जनताको जुन समाजमा पहिला पनि हामी एउटा त्यो लडाइँमा जुन सहभागी भएर एउटा राजतन्त्र अन्त्य गर्नेसम्मको जुनदेखि लिएर धर्मनिरपेक्ष कायम गर्नेदेखि लिएर तपाईँको जुन गणतन्त्र जुन ल्याउने जुन कामदेखि लिएर हामी कमसेकम त्यो प्रक्रियासँग हामी सहभागी भयौँ। त्यसको आधारको रूपमा काम गर्नु, त्यसको जुन आधारको रूपमा जुन हामी जनताको जुन बिचमै जुन बसेर त्यो खालको एउटा जुन कार्य जुन हामीले गऱ्यौँ। गरिसके पछाडि फेरि पनि अब आम नेपाली जनसमुदायको जुन बिचमा हाम्रो जुन के अपेक्षा छ भन्दाखेरि कमसेकम ती व्यक्तिहरू ती परिवर्तनकारी व्यक्तिहरूलाई चाहिँ एउटा अयोग्यको बिल्ला बेराएर जुन समाजमा जुन फर्काइए उनीहरूमाथि चाहिँ एउटा अपहेलना जुन गरिए र आम उनीहरूको माथि पनि मूल्याङ्कन होस् र अयोग्य हुन् भन्ने विषयमा पनि मूल्याङ्कन होस्। एकदम एकदम दुईटै बाटोमा चाहिँ जनता चाहिँ एउटा न्यायाधीश भनेर निर्वाचनमा त्यो भूमिका प्रदर्शन गरून् भन्ने तपाईँहरूको अपेक्षा। एकदम। अब थोरै ब्याकग्राउन्डतिर जाउँ। तपाईँहरू युद्ध लड्नु हो नि, युद्ध लड्दै गर्दाखेरि आन्तरिक रूपमा सबैलाई गर्ने व्यवहारहरू फेयर थियो त्यति बेला? जब शान्तिकाल भन्दा पहिला एकदम फेयर थियो। जब शान्तिकाल पछि नै यी नेतृत्वबाट यी सबै कुराहरू चाहिँ बिग्रे। तर शान्तिकाल भन्दा पहिला जुन द्वन्द्वको पिरियडमा समान थिए सबैलाई गर्ने व्यवहार। शान्ति प्रक्रियामा आइसकेपछि तपाईँहरू त 63 सालदेखि लगभग 66 सालसम्म होइन? हजुर। एउटा ब्यारेकभित्रको जीवन बिताउनु पर्यो। त्यस अवधिमा चाहिँ कस्तो रह्यो? त्यहाँभित्र सबैलाई समान प्रकृतिको व्यवहार, समान ढङ्गको सम्मान थियो? ब्यारेकभित्र तपाईँको 2066 सालमा जब हामी त्यहाँ त्यति बेलासम्म क्यान्टिनमेन्टसम्म थियौँ 2066 त्यति बेलासम्म सम्मानजनक व्यवहार नै थियो र माथि नेतृत्वहरू चाहिँ अवश्य पनि तपाईँको अलिकति बिग्रिसकेका थिए र हामी निस्किसकेपछि भनेको पुरै नै बिग्रेको अवस्थै हो। त्यहाँभित्र पनि फेरि एउटा खालको विभेदहरू सिर्जना भए, आफू आफूमा चाहिँ लडाइँ झगडा भए। त्यो भनेको समग्र रूपमा हेर्दा फेरि नेतृत्वको नै कमजोरी मानिन्छ। 2067 सालको वैशाखमा होला पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुभयो। त्यति बेला ब्यारेकमा के थियो सर्कुलेसन तपाईँहरूलाई? 2067 सालमा वैशाखमा जब उहाँको सरकार चाहिँ सेनापतिसँग जुधेर आफै राजीनामा गरेर आउट हुनुभयो नि, त्यसपछि भित्र चाहिँ कस्तो थियो तपाईँहरूको माहौल चाहिँ? अब फेरि विद्रोह सुरु हुँदैछ भन्ने थियो? त्यति बेला हामी बाहिर थियौँ। बाहिर भए तापनि अब के थियो भने सबै आफ्नो तयारीको अवस्थामा चाहिँ बस्नुहोस् भन्ने चाहिँ सर्कुलेसन थियो। बाहिरबाट पनि भित्रबाट पनि सबै आफ्नो तयारीमा चाहिँ बस्नुहोस् भन्ने सर्कुलेसन थियो। त्यति बेलासम्म माओवादीले तपाईँहरूलाई फेरि पनि प्रयोग गर्न सकिन्छ भन्ने मान्यता राखेको थियो होइन? र तपाईँहरू पनि तयार हुनुहुन्थ्यो त्यति बेलासम्म? अब हामीले त्यति बेलासम्म यो बुझेको थिएनौँ कि माओवादीले आफ्नो सत्ता प्राप्तिको निम्ति एउटा हामीलाई भर्याङ मात्र बनाउँछ भन्ने कुरा हामीले बुझेका थिएनौँ। मात्र के बुझेको थियौँ भने नेपालमा आमूल परिवर्तन गर्नुपर्ने हुन्छ, सरकार वर्गको मुक्ति गर्नुपर्ने हुन्छ, जनताको जनसत्ता चाहिँ स्थापना गर्नुपर्ने हुन्छ भन्नेमै हामी त्यो भ्रममा थियौँ। र त्यही भएर हामी
अन्य नेगेटिभ नकारात्मक सोचहरू चाहिँ त्यो बेलामा हामीमा पैदा भएको थिएन, सकारात्मक सोच नै पैदा भएको थियो। तपाईँहरूको बुझाइको ढक्कन कहिलेबाट खुल्यो? जब सेना समायोजनको प्रक्रिया टुङ्गोमा पुग्यो, जो कि हामीलाई निकाल्नुभन्दा पहिला त्यति बेला माधव कुमार नेपालको सरकार हुनुहुन्थ्यो। उहाँले हामीलाई पर व्यक्ति, जो कि अयोग्य भनिएका लडाएको होला, पर व्यक्ति बराबर 10 लाख रुपियाँको प्याकेज दिने, पर व्यक्ति बराबर 10 लाख रुपियाँ दिने भन्ने उहाँले घोषणा गर्नुभएको थियो। र त्यति बेला हाम्रो माओवादी पार्टीले हाम्रो जनमुक्ति सेना भनेको पैसामा बिकेका जनमुक्ति सेना होइन, यिनीहरूको व्यवस्थापन हामी नै गर्छौँ, उनीहरू भनेको जनताको लागि निशर्त ढङ्गले चाहिँ परिवर्तनको लागि निशर्त ढङ्गले चाहिँ लडेका जनमुक्ति सेनाहरू हुन्, योगदान गरेका जनमुक्ति सेनाहरू हुन् भनेर उहाँहरूले जसरी चाहिँ हामीलाई हाम्रो विषयमा चाहिँ विश्लेषण गर्दै हामीले रित्तो हात फर्काउनु भएको थियो। र त्यो 2 वर्ष नबित्दै जो कि सँगै लडेको साथीहरूलाई 5-5 लाख रुपियाँमा चाहिँ बेच्ने काम भयो। त्यहाँपछि नै हामीले वास्तवमा कुरा त यो रहेछ है भन्ने बुझौँ र हाम्रो आँखा त्यहाँबाट खुल्यो, दिनदेखि खुल्यो। आँखा खुलिसकेपछि तपाईँहरूको आन्दोलन सुरु भयो होइन? हजुर। आन्दोलनको रापले कसैलाई सेक्न सकेन? अब त्यो आन्दोलनको रापले कसैलाई पनि त सेक्न हिजो एउटा युद्ध मोर्चा सम्हालेर पुरै हतियारबन्द नेपाली सेनासँग लडेको फोर्स, नेपाल प्रहरीलाई भगाएको फोर्स, त्यही माओवादी पार्टीलाई चाहिँ आफ्ना माग सुन्न बाध्य पार्न पनि सकेन। कस्तो अनुभव हुँदो रहेछ त्यो आन्दोलन पछि? आन्दोलनको रापले अवश्य पनि तपाईँको सेक्न सकेन भन्दा नि सेको, किनभने माओवादीको हैसियत अहिले कहाँ छ, माओवादी केन्द्रको हैसियत त सारा जनताले बुझेकै कुरा हो होइन। त्यो कारणले गर्दा आन्दोलनको रापले राम्रोसँग सेको। तपाईँहरूलाई चाहिँ आफ्ना माग पुरा गर्न सक्ने पोजिसनमा पुर्याइदिएन। राजनीतिक रूपमा माओवादीले क्षति बिहोरो थियो, एकदमै तपाईँले भनेको कुरा सही हुन सक्छ। धेरै कारणहरूमध्ये 70 सालमा तेस्रो हुँदाखेरि पनि धेरै सानो आकारमा हुँदाखेरि हुनुको कारण चाहिँ त्यो पनि एउटा होला होइन। त्यस हिसाबले तपाईँले त्यो पाटोमा मूल्याङ्कन गर्न सक्नुहुन्छ। तर तपाईँहरू जो हिजो चाहिँ प्रहरीका क्याम्पहरू गएर चाहिँ तपाईँहरू प्रहरी लखेटेर हतियार लिएर फर्किनुहुन्थ्यो, हतियारबन्द नेपालको सेनामाथि चाहिँ सँगसँगै आक्रमण गरेर सँगसँगै लड्न सक्नुहुन्थ्यो। फर्केर बाहिर आउँदाखेरि र पार्टीले छोडिदिँदाखेरि त्यही पार्टी विरुद्ध लड्नु पर्यो र पनि हात लागेको शून्य होइन। अब यो विषय चाहिँ पार्टीले नै अलिकता हुन्थ्यो। त्यतिखेर पार्टीले के सोचेको थियो भन्दाखेरि अब यी अयोग्य लडाकु जो कि अब अयोग्य भनेर जुन अब उहाँहरू जुन छानिए ती व्यक्तिहरूलाई चाहिँ हामीले फेरि समाजमा चाहिँ निशर्त ढङ्गले पठाउन सक्छौँ। उनीहरूलाई जुन हामीले समाजमा फेरि चाहिँ अब निशर्त ढङ्गले पठाएर फेरि पनि हामी युज गर्न सक्छौँ र उनीहरूले आफ्नो अधिकार गुम्यो, आफ्नो अधिकारको लागि चाहिँ लड्नुपर्छ भन्ने खालको जुन त्यो खालको एउटा सिर्जना, त्यो खालको वातावरण चाहिँ उहाँहरूले भन्नु सक्नुहुन्न भन्ने खालको एउटा मात्रै उहाँहरूको भ्रम थियो। तर यो भ्रम भनेकै तपाईँको यो माओवादीले जुन गरेको जे भ्रम थियो यो भनेको उहाँहरूको लागि घातक थियो। कमसेकम अब त्यही फिल्डबाट चाहिँ आफ्नो अन्य तपाईँको जुन अब आम नेपाली जनसमुदायको जुन एउटा जुन अधिकारको निमित्त होइन, पिछडे वर्गको जुन अब अधिकारको निमित्त मजदुर, किसान, मधेसी, जुन मुस्लिम तपाईँको जुन अब हरेक जुनको चाहिँ अलिकति जुन पिछडेको जुन वर्गको निम्ति त्यसलाई जुन अब कमान गर्नुपर्छ, त्यसको निम्ति चाहिँ लडेर आउनुपर्छ भन्ने हिसाबले त्यतिखेर एउटा शिक्षा लिएर प्रत्यक्ष फिल्डमा जुन लडेर आएको व्यक्तिहरूलाई त्यो हिसाबले त्यो कमजोर ढङ्गले सोच्न चाहिँ उहाँहरूको जुन कमजोरी हो र हामीले त्यसलाई पनि अब चेताउँदैन। कमसेकम हाम्रो जुन अधिकार त गुमेको हो, गुमिसकेपछि त्यसलाई चाहिँ हामीले एउटा सशक्त ढङ्गले लैजानुपर्छ भन्ने हिसाबले फेरि हामीले 68 सालदेखि बहिर्गमित जनमुक्ति सेना नेपाल केन्द्रीय सङ्घर्ष समिति चाहिँ गठन गरेर हामीले त्यहाँबाट सुरुवात गऱ्यौँ। सुरुवात गरिसके पछाडि हामीले विभिन्न चरणको तपाईँको अब यो देशैभरि चाहिँ हामीले त्यो खालको एउटा चक्काजामदेखि लिएर आम हडतालदेखि लिएर चाहिँ हामी अब पेरिस डाँडादेखि लिएर हामीले त्यो सम्म पुग्यौँ। पुगिसके पछाडि कमसेकम हामीलाई जुन राज्यले त्यसमा चाहिँ अलिकति गम्भीर ढङ्गले सोध्ने खालको जुन वातावरण सिर्जना भएन र फेरि त्यो आन्दोलनले फेरि उपलब्धिहरू नल्याए भन्ने कुरा त होइन। त्यही पनि बाबुराम भट्टराई को नेतृत्वमा सरकार हुँदा पनि हामी त्यही पेरिस डाँडा पुगेको थियौँ। तपाईँको यो प्रचण्डजी प्रधानमन्त्री हुँदा पनि हामी त्यही पेरिस डाँडा पुगेको थियौँ होइन। अनि त्यति जुन पुग्दासम्म पनि कमसेकम हामीले फेरि यो केपी ओलीको सरकार हुँदा पनि हामीले यही भ्यालीमा चाहिँ बन्द गरेर विभिन्न चरणको जुन कार्यक्रममा सङ्घर्ष गरेर विभिन्न अब मन्त्री जुन निकायहरूले चाहिँ हामीले जुन डेलिगेसन गरेर यहाँ नेपालका जुन बुद्धिजीवी आम जुन मानवाधिकार कर्मी सामु चाहिँ हामीले त्यो खालको एउटा डेलिगेसन गरेर चाहिँ कमसेकम यो मुद्दालाई चाहिँ एउटा राष्ट्रिय जुन इस्युको रूपमा जुन उठाउनु लानुपर्छ र
यसलाई चाहिँ समाधानको बाटोतिर लैजानुपर्छ भन्ने हिसाबले त्यतिखेर चाहिँ हामी अगाडि बढिसके पछाडि त्यसले पनि एक खालको एउटा तरङ्ग चाहिँ ल्याए र राज्यले पनि त्यसमा बाध्यात्मक ढङ्गले एउटा व्यवस्थापन गर्नुपर्छ यो टिमलाई, यो हतियारबाट जुन खारिरहेको टिमलाई चाहिँ जुन हामीले जुन व्यवस्थापन गर्नुपर्छ। फेरि पनि एउटा यसले चाहिँ एउटा शान्ति प्रक्रियाको जुन स्थितिलाई यसलाई जुन खलबलाउन सक्छ भन्ने खालको त्यो एउटा कन्डिसन पुगेको कारणले गर्दाखेरि चाहिँ केपी ओली सरकार आउँदा पनि कमसेकम यो विष्णु पौडेल हुनुहुन्थ्यो अर्थमन्त्री, उहाँले बजेट भाषणमा सहित यो 4008 अयोग्य लडाकुलाई चाहिँ एउटा व्यवस्थापन गर्नुपर्छ भनेर कमसेकम त्यतिखेर पर व्यक्ति चाहिँ 2 लाख दरले चाहिँ दिने र त्यो एउटा त्यो खालको जुन एउटा बनाएर अगाडि बढाउनुपर्छ भन्ने हिसाबले त्यो पनि जुन ल्याइसके पछाडि त्यसमा फेरि तपाईँको यसको जुन विरुद्धमा काङ्ग्रेसका केबी गुरुङको नेतृत्वमा चाहिँ फेरि सर्वोच्च अदालतमा चाहिँ त्यहाँ रिट पर्यो। त्यहाँ चाहिँ कुन आधारमा रिट पर्यो भन्दाखेरि त्यहाँ चाहिँ द्वन्द्व पीडितको नाममा चाहिँ माओवादी निकटबाट चाहिँ माओवादीले जुन गरेको द्वन्द्व कालमा चाहिँ द्वन्द्व पीडित भएका चाहिँ व्यक्तिहरूलाई नै जुन समेटेर 133 जनालाई समेटेर चाहिँ फेरि हाम्रो विरुद्धमा चाहिँ त्यहाँनिर रिटहरू परे। र अहिले पनि त्यस रिटको विषय पनि हामीले त्यतिखेर जुन केपी ओली प्रधानमन्त्री उहाँलाई पनि हामीले भेट्यौँ, हामीले प्रचण्डजीलाई पनि हामीले भेट्यौँ र त्यही शेरबहादुरजीलाई पनि हामीले त्यतिखेर भेटेर हामीले यो विषयमा हामी ध्यान आकर्षण गराउँदा पनि कमसेकम यो एउटा जुन क्याबिनेटले जुन पारित गरेर ल्याएको कुरा बजेट भाषणमा जुन आएको कुरालाई चाहिँ कमसेकम यसलाई चाहिँ एउटा कार्यान्वयनको बाटोतिर लैजानुपर्छ। किनभने यो शक्तिलाई त्यति जुन सानो ढङ्गले नसोच्नुहोस्, एउटा हुन त फेरि हामीले चाहेका व्यक्तिदेखि त हामी आम नेपाली जनसमुदायको जुन बिचमा गरेको विषयमा चाहिँ जुन हामीले जुन बुझाएर फेरि पनि त्यो खालको एउटा सिर्जना चाहिँ हामीले जुन गर्न सक्थ्यौँ होइन। तर हामीले चाहिँ त्यो खालको एउटा द्वन्द्व जुन चाहन्नौँ, किनभने हामी शान्ति प्रक्रियाको जुन पिरियडमा आइसके पछाडि त्यो खालको एउटा द्वन्द्व नचाहेको कारणले गर्दाखेरि हामी एउटा शान्ति प्रक्रियाको बाटोमै शान्ति प्रक्रियाको जुन पिरियडमा गएर यो हाम्रो विषय टुङ्गियोस् भन्ने नै हाम्रो जुन अपेक्षा थियो, आम नेपाली जनसमुदायको जुन अपेक्षा पनि यही थियो होइन। त्यो खालको जुन अपेक्षा भएको कारणले गर्दाखेरि हामीले पटक पटक जुन त्यतिखेर जुन गएर जुन भेट्दा पनि त्यो खालको अब छुट्टेको जुन त्यो एउटा आर्थिक त्यो एउटा जुन व्यवस्थापनको लागि भनेर जुन त्यतिखेर जुन अब छुट्याएको थियो त्यो विषय पनि माओवादी केन्द्रले पनि त्यसमा जुन कुनै खालको जुन वास्ता गरेन। तपाईँको जुन अब शेरबहादुर देउवा अहिलेको जुन अब सभापति हुनुहुन्छ अथवा जुन अहिलेको जुन प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँले पनि त्यो विषय जुन त्यति जुन चासो जुन दिनु भएन र केपी ओली जुन पर्दै जानुभयो चाहिँ जो प्रधानमन्त्री भए पनि हजुर सकारात्मक रिजल्ट आउन सकेन भन्दाखेरि। हजुर अब तपाईँहरूको पार्टी छ नि, हजुर यो पार्टीलाई यो चुनावसम्म मात्रै लिएर जानुहुन्छ अथवा फेरि यसलाई ठुलो बनाउनका लागि चुनावमा रिजल्ट फेरि सुन्नै हात लाग्यो भने पनि अगाडि लिएर जान सक्ने अवस्था छ? रमेशजी त कमरेड माओले भन्नुभएको थियो सङ्घर्षको सुरुवात धेरैले गर्न सक्छन्, तर त्यो मुख्य कुरा होइन। मुख्य कुरा त त्यो हो जसले आफ्नो लक्ष्य प्राप्तिका निम्ति निरन्तरता सङ्घर्षलाई निरन्तरता दिँदै दृढ सङ्कल्पको साथ अगाडि बढ्छ, त्यो नै मुख्य कुरा हो। त्यसैले हामी के भन्छ भने हामीलाई थाहा छ अहिलेको नेपालको अवस्था के छ भने फेरि पनि यो निर्वाचनमा हिजो स्थानीय निर्वाचनमा हामीले देख्यौँ र भोलि हुने पनि त्यही हो। यो निर्वाचनमा फेरि पनि दलाल पुँजीपति वर्गहरू तस्करी घुसखोरीहरू नै उदाउने हुन्, हामीलाई राम्रैसँग थाहा छ। तर पनि यो हुँदाहुँदै पनि हामी किन हुम्यौँ भने हामीले अहिले पुरै जितिन्छ भनेर हुमेको होइन, कम्तीमा पनि हामीले यो प्रक्रिया चाहिँ बुझ्नुपर्छ है। यो हाम्रो रेक्की हो र अबको 5 वर्षपछि हामीले फायर खोल्नुपर्छ। यो रेक्कीको लागि यो हामीले बुझेको जनतालाई हामीले बुझाउन सकिन्छ। त्यही भएर यो बुझ्नको लागि यो प्रक्रिया बुझ्नको लागि र जनताको आँखामा यिनीहरूले कसरी छालो हाल्छन् भन्ने कुराहरू चाहिँ हामी बुझ्नको लागि र भोलि जनताहरूलाई चाहिँ बुझाउनको लागि र 5 वर्षको तयारीको लागि नै हामी यो निर्वाचन प्रक्रियामा सहभागी भएको हो। अहिले आउने भनेको काङ्ग्रेस एमाले माओवादी हुन्, यो कुरो स्पष्ट छ। यो समयमा तपाईँको थ्रेसहोल्ड कटाउन पनि गाह्रो छ, तर यदि जनताले चाह्यो भने जनताले बुझ्यो भने होइन यिनीहरूलाई चाहिँ हामीले धेरैचोटि जितायौँ। अब यिनीहरूले फेरि पनि यिनीहरूले गर्ने केही होइन, सबै आफ्नै अनुकूलतामा बनाउने हो, संविधान पनि आफ्नै अनुकूलतामा कार्यान्वयन गर्ने हुन्। त्यही भएर देश र जनताको लागि र तपाईँको निम्न वर्गहरूको लागि फेरि पनि हुनेवाला केही होइन भन्ने तरिकाले जनताले यदि बुझ्नुभयो भने फेरि हामीले राम्रो मत नल्याउनौँ। यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। किन विभेद यहाँ नारी
मानिस मानिसमा किन विभेद यहाँ मानिस मानिसमा मिलाऊ हातमा अनि बन्नेछ समृद्ध हाम्रो नेपाल हामी सबै भिन्न हामी सबै समान अधिकारविहीन समुदायको आवाज बुलन्द गर्ने रेडियो कार्यक्रम पहिचान नीली र समाजको उत्पादन र पहिचान मिडियाको प्रस्तुति हो। कार्यक्रम पहिचानमा तपाईलाई लागेका कुरा टेलिफोन र इमेल गरेर पठाउन सक्नुहुन्छ। तपाईको पैसा नपर्ने टोल फ्री नम्बर 16600120 मा सुझाव सल्लाह टिपाउन सक्नुहुन्छ भने पहिचानमीडिया@gmail.com मा लेखेर पनि पठाउन सक्नुहुन्छ। यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायको गतिविधि समेटिएको अनलाइन पहिचान.com अंग्रेजी र नेपाली दुवै संस्करणमा सञ्चालित छ। आजको कार्यक्रममा हामी जनसमाजवादी पार्टी नेपालका रमेश बसेलकरण र राजन थापा सुभाषसँग कुराकानी गरिरहेका छौं। रमेश र राजनसँगको बाँकी कुराकानीमा हुनुहुन्छ सहकर्मी रमेश स्वागले। आदरणीय श्रोताहरू, हामी कार्यक्रम पहिचानमा छौं। कार्यक्रम पहिचानमा आज हाम्रो साथमा हुनुहुन्छ संयुक्त राष्ट्रसंघ र नेपाल सरकार तत्कालीन नेकपा माओवादीले अयोग्य घोषणा गरेर ब्यारेकबाट निकालिएका अहिले उहाँहरूले बहिर्गमित जनमुक्ति सेना भन्नुहुन्छ दुईजना रमेश बस्याल र राजन थापा हुनुहुन्छ जो जनसमाजवादी पार्टी नेपाल भनेर गठन गर्नुभएको छ। त्यसको दुवैजना केन्द्रीय सदस्य हुनुहुन्छ। अब थोरै अलिकति पाटो बदलौँ। तपाईँहरूले असन्तुष्टिका कुराहरू पनि राखिहाल्नुभयो। जुन पार्टीबाट चाहिँ राष्ट्रको मुक्ति भनेर लाग्नु भएको थियो अहिले आफै बहिष्करणमा परेको महसुस गरेर बस्नु परेको छ हैन। एउटा आफ्ना कुरा राखिहाल्नुभयो। अब हिजोका असन्तुष्टिहरूलाई समातेर बस्न सक्ने अवस्था छैन। अब धेरै कुरा अगाडि बढिसक्यो। तपाईँहरू पनि अगाडि बढ्नुभयो र छुट्टै पार्टीमा आबद्ध भएर अघि बढ्दै हुनुहुन्छ हैन। अब जनसमाजवादी पार्टी नेपाल चाहिँ कस्तो पार्टी हो त? त्यही नेकपा माओवादी जस्तै युद्ध लड्ने, जनतासँग जाने अनि फेरि उपलब्धि भइसकेपछि चाहिँ नेताहरूले उपलब्धि लिने अनि बाँकी सँगै साथमा रहेकाहरू पनि अयोग्य लडाकु भएर बाहिर निस्किने हो वा के हो त तपाईँहरूको लक्ष्य चाहिँ? अब यो जनसमाजवादी पार्टी नेपालको लक्ष्य जो कि अब माओवादीले त 10 वर्ष जनयुद्ध गरेर आयो। जसरी केही जुन फोर्सलाई चाहिँ अयोग्य भनेर जुन निकालिए, केही जुन अपहेलना जुन गरिए, तर यो पार्टीले त्यो गर्दैन। यो पार्टीले आम श्रमजीवी वर्ग, मजदुर, किसान, मुस्लिम, मधेसी जति पनि जुन छन् पिछडे वर्ग त्यसको जुन नेतृत्व गर्ने पार्टी हो। यो जनताको पार्टी हो। हामीले जनताको जुन पार्टी निर्माण गरेका हौँ। यो कुनै स्वार्थक जुन भन्नुभयो कतै त्यो खालको एउटा स्थिति हुने होइन हो। त्यो एकदम महत्त्वपूर्ण प्रश्न हो। त्यो गर्नुपर्छ। आम नेपाली जनसमुदायले यो कुराहरू बुझ्नु जरुरत छ। तर निश्चित रूपमा यो विषयमा चाहिँ हामी त्यस्तो जुन स्वार्थ बोकेर हामी कहिले पनि त्यसरी जुन हामी नेपाली जनताको बिचमा हामी जान सक्दैनौँ। हामी निस्वार्थ ढङ्गले हामी नेपाली जनताको जुन बिचमा जुन छिरेर नेपाली जनताको एजेन्डासँग चाहिँ जुन हामी हातेमालो जुन गर्दै चाहिँ हामी त्यसलाई जुन एउटा टार्गेटमा जुन पुर्याउनलाई चाहिँ हामी त्यसरी जुन अगाडि बढ्छौँ। नेपाली जनतासँगै जुन हामी घुलमिल गरेर हामी यो जनसमाजवादी पार्टी नेपाल जनताको पार्टी निर्माण गर्ने जुन कार्यमा जुन त्यो अभियानमा जुन हामी बढेका छौँ। यो कुनै स्वार्थ पार्टी स्वार्थको रूपमा यो परिणत हुने छैन। आम नेपाली जनसमुदायले चाहिँ यो कुरा बुझ्नु जरुरत छ। हामी तपाईँहरूको बिचमा पनि जुन हामी आउँदैछौँ त्यही पनि जुन हामी घुलमिल भइसकेका छौँ र यसमा चाहिँ उहाँहरूले हेरी बुझ्नुहुन्छ। रमेशजी, नेकपा माओवादी जति बेला तपाईँले युद्ध लड्दाखेरि नेकपा माओवादी थियो, अहिले एकीकृत नेकपा माओवादी हुँदै नेकपा माओवादी केन्द्र भएको छ होइन। त्यसपछि एमाले पनि हुँदैछ कि के हुन्छ त्यो भोलिका दिनमा हेर्ने कुरा हो होइन। समावेशिताको कुरा गर्दा नेपालमा करिब करिब बहसको रूपमा चाहिँ सुरुवात उसले गरेकै हो होइन। अरूले प्र्याक्टिसमा गरेका थिएन। सैद्धान्तिक बहस त्यहीँबाट सुरु भयो। कस्तो पाउनुभयो त्यति बेलाको त्यस्तो बहस गर्ने पार्टी आजको दिनमा हेर्दाखेरि चाहिँ समावेशी छ? परिणाममा हेर्ने कुरा हो। परिणामले चाहिँ जुन हिजो एउटा उसले समावेशिताको कुरा उठाएको थियो तर अहिले यसो निर्वाचनमा हेर्दा पनि त्यो देखिएन
र जति पनि व्यवहारमा हेर्दा पनि त्यो देखिएन र त्यो बोलीमा मात्र सीमित भएको हो कि अनि सामान्य 100मा उसले बोलेका कुराहरू 5% त लागू भएकै छन्। सुरुवात त गरेकै हो, लागू गरेकै छ, तर पनि उसले 95% चाहिँ हेलचक्राइ नै हो। तपाईँहरू आफ्नो पार्टी कस्तो बनाउँदै हुनुहुन्छ? हामी पूर्ण विश्वास छौँ हामी यो समावेशताकै रूपमा नै अगाडि बढाउँछौँ। नेपालका 15-16वटा क्लस्टर, त्यसपछि 123 जाति छन्, 98 भाषी छन् होइन? ती सबैले अपनत्व ग्रहण गराउनको लागि के गर्नुपर्ने स्थिति देखिन्छ? यसो हेर्दा त हुन त असम्भव भन्ने कुराहरू केही हुँदैनन् होइन। राजनीतिक भनेको एउटा सम्भावनाको खेल हो, तर सबैले सकारात्मक सोच राख्यो भने र आफ्नो व्यक्तिगत शर्तलाई थाँती राख्दै हामी सबै एक ठाउँमा रहेर देश र जनताको लागि केही गर्नुपर्छ। यो जाति ऊ जाति, यो मान्छे त्यो भन्दा पनि सबै कुराको विभेदलाई अन्त्य गर्दै सबैले त्याग गर्नुभयो भने अवश्य पनि यो कुराहरू चाहिँ समावेशी भनौँ, सबै कुराहरू चाहिँ मिल्दै जान्छ, हल हुन्छ। तर सबैले चाहिँ सकारात्मक सोच राख्नुपर्ने हुन्छ। त्यसको लागि अब परिवर्तनको बाग या परिवर्तनको सुरुवात आफैले गरे मात्र सम्भव हुन्छ। त्यही भएर आफूभित्र पहिला त्यागी भावना हुनुपर्ने हुन्छ। त्यही भएर यो जनसमाजवादी पार्टीको नेतृत्वलाई हामीले भन्दै आएका छौँ र हामी स्वयं पनि हामी त्यो गर्न चाहन्छौँ कि पहिला हामी नै परिवर्तनको सुरुवात हामी नै गरौँ, आफूबाटै गरौँ। त्यसपछि समाज वा परिवार वा सबैजना परिवर्तनका लागि प्रेरित गर्न सहज हुन्छ। राजनजी, समावेशिताको कुरा गर्यो भनेदेखि चाहिँ नेपालको संविधान जारी भयो संविधान सभाबाट। त्यो संविधान सभाबाट जारी संविधानले चाहिँ यौनिक तथा लैङ्गिक अल्पसंख्यक सहित 15वटा क्लस्टरहरू बनाएको छ। तपाईँहरू युद्ध लड्दा पनि बाबुराम भट्टराईले ठाउँ ठाउँमा भन्नुहुन्छ समलिङ्गी तेस्रो लिङ्गीहरू पनि युद्धमा सहभागी भए र उनीहरू परिवार अन्त नसोचिकन युद्धमा अझ डेडिकेटेड भए भनेर उहाँले भन्नुहुन्छ। तपाईँहरू अहिले चाहिँ धेरै पार्टीहरूले गरेका कमजोरी सुधार गर्ने गरी नयाँ पार्टी लिएर आउँदै हुनुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूलाई कसरी समेट्नुहुन्छ? निश्चित रूपमा अहिले जति पनि पार्टीहरू जन्मेका छन्, कतिपय जुन पार्टीहरू एउटा स्वार्थको लागि पनि जन्मेका छन् भने कतिपय चाहिँ आम नेपाली जनताको जुन भाव बोकेर निस्वार्थ ढङ्गले त्यसरी पनि जन्मेका छन्। अब हामीले यो समावेशी लैङ्गिक तेस्रो लैङ्गिक जुन जति पनि छन् हामीले त्यसलाई चाहिँ एउटा समावेशीको रूपमा चाहिँ यो पार्टीले समेटेर अगाडि बढ्छ। यो पार्टीले जुन त्यसको एउटा जुन आम नेपाली जनताको एउटा नेतृत्वको जुन शैलीमा जाने हिसाबले यो पार्टीको एउटा लक्ष्य एक खालको जुन एउटा जुन विषय बहस बनेको छ र यसले चाहिँ एउटा समावेशीको हिसाबमै जुन सबै जुन समेटेर त्यसलाई चाहिँ लैजानुपर्छ भन्ने चाहिँ मुख्य जुन लक्ष्य यो पार्टीको छ र यस पार्टीले आम नेपाली जनताको चाहिँ नेतृत्व गरेर सर्वहारा जुन वर्गको चाहिँ एउटा जुन नेतृत्व गरेर जाने खालको स्थिति यो जनसमाजवादी पार्टी नेपालको अहिले जुन हालचाल त्यो बनेको छ। हामी त्यसमा जुन छौँ जसरी प्यारेकबाट अयोग्य लडाकु भनेर निस्केर जानुभयो, त्यसपछि सामाजिक रूपमा पार्टीगत रूपमा एक किसिमले बहिष्करणको महसुस गर्न पाउनु भएन। त्यो बहिष्करणको महसुस चाहिँ यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूले जन्मिसकेपछि परिवारबाटै सुरुवात गर्छ। यसरी बहिष्करणमा पर्नेहरूको लागि विकासको मूलधारमा ल्याउनको लागि, मानव भएकोमा गर्व गराउनको लागि, राष्ट्रको नागरिक भएकोमा चाहिँ प्राप्त गर्ने अधिकार दिलाउनको लागि के भूमिका हुन सक्छ सबैको समाजका मान्छेहरू? अब मुख्य गरेर आम नेपाली समाजको बुझाइ यसमा के हुनुपर्छ भन्दाखेरि सही के हो गलत के हो मुख्य गरेर त दुईटा पोइन्टलाई चाहिँ ध्यान दिनुपर्छ। अहिले प्रायः जस्तो जुन ठाउँमा चाहिँ एउटा पार्टीगत हिसाबले पनि जुन हामीले जुन त्यहाँनिर जुन अध्ययन गर्न सक्छौँ त्यहाँनिर जुन सहीलाई पनि अब सही नै भनिदिएको छ, ठिक छ त सहीले राइटलाई राइट भने त ठिक हो, तर गलतलाई पनि जुन सही भन्नाले चाहिँ अलिकता नेपाली समाजको बिचमा चाहिँ थोरै अलिकति जुन कोल्टो फेरे हो कि भन्ने विषय त्यसले पनि जुन तरङ्गित बनाउँछ। जस्तै यो बहिष्कृत एक प्रकारको यो प्रक्रियामा जुन जसरी जुन बहिष्कृत भएको छ यसैले चाहिँ आम नेपाली जनसमुदायले यसलाई चाहिँ जुन के बुझिनुपर्छ भन्दाखेरि कमसेकम त्यो विषयलाई पनि एउटा सपोर्ट गरेर एउटा जुन अब त्यसलाई जुन हातमा हात साथमा साथ काँधमा काँध मिलाएर चाहिँ एक ठाउँमा जुन आउने हिसाबले त्यही एउटा यो आवाजलाई एउटा बुलन्द जुन गर्ने हिसाबले चाहिँ गएर जति पनि यो पीडित वर्गहरू छन् चाहिँ त्यो एक ठाउँमा जुन उभिएर चाहिँ त्यसले एउटा नेतृत्व गर्ने खालको जुन एउटा हिंसा त्यसले जुन बनायो भने अवश्य पनि त्यो एउटा लक्ष्य पुग्छ र एउटा न्यायको बाटोमा पुग्न सक्छौँ भन्ने कुरा हो। अब हामी अन्तिमतिर छौँ। रमेशजी, तपाईँहरू एउटा बहिर्गमित जनमुक्ति सेना तपाईँहरूकै नाम, त्यसमा आबद्ध भएर त्यतिको सङ्घर्ष गर्नुभयो, थुप्रो मान्छेहरू तपाईँहरूका साथीहरू विप्लवले फेरि युद्ध सुरु गर्ने भनिसकेपछि त्यता आबद्ध भए, तपाईँहरू किन हुन सक्नु भएन? पहिलेदेखि नै जनतालाई विश्वास गर्ने मान्छेहरू हुँ, त्यही भएर जनताले फेरि पनि द्वन्द्व चाहेका छैनन् र विप्लवले भनेका पनि छैनन्। अब द्वन्द्व भन्ने बित्तिकै हतियार उठाउने मात्र होइन, उनले क्रान्ति गर्ने हो भनेका छन्।
र अहिले जनताले जो कि त्यो बाटो चाहेको छैनन्, किनभने विप्लव पार्टीभित्र पनि हामीले के देख्यौँ भने उहाँहरूले जो कि तस्कर भ्रष्टहरूलाई कारवाही गर्छु भन्नुहुन्छ, तर संरक्षण गरेको जस्तो चाहिँ हामीले महसुस गऱ्यौँ। हामी त्यो भित्र नछिरे तापनि बाहिरी रूपमा यसो बुझ्यो। किन समावेश हुन सकेनौँ भने जो कि तपाईँको तस्कर भ्रष्टहरूले चाहिँ चन्दा दियो भने उनीहरूको चाहिँ संरक्षण गर्ने, यो चाहिँ हामीले एकदम गलत भयो। त्यस कारणले सहभागी हुनु भएन। त्यस कारणले हामी सहभागी हुनु सक्छौँ। हाम्रो पनि सुध्रिन जरुरी छ। अब कसैको मानव खानु अब हामी टुङ्ग्याउने क्रममा छ। राजनजी भनिदिनुहोस्, तपाईँहरू जनताको बिचमा जाने त भनिसक्नु भयो अघि। तपाईँ चाहिँ कुन जिल्लाको कुन क्षेत्रबाट जनतामा जाँदै हुनुहुन्छ? म चाहिँ अहिले धादिङ जिल्ला पहिलो चरणमै निर्वाचन हुने होइन? हजुर, धादिङ जिल्लाको धादिङ जिल्ला 2टा क्षेत्र छ, 1 नम्बर 2 नम्बर। म चाहिँ 1 नम्बर क्षेत्रबाट चाहिँ प्रतिनिधि सभा प्रत्यक्षमा चाहिँ सहभागी हुँदैछु। म चाहिँ आम नेपाली जनसमुदायको जुनलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने हाम्रो चुनाव चिन्ह हस्य तारा छ। फेरि हस्य तारा भन्ने बित्तिकै फेरि यता सिपी मैनाली भन्ने जुन बुझ्नुहुन्छ होला, तर यो चाहिँ हामीले यो चुनाव चिन्हको लागि चाहिँ हामीले सिपी मैनाली पार्टी मालेसँग चाहिँ हामीले चाहिँ चुनाव तालमेल गरेका हौँ र हामीले चाहिँ हस्य ताराको जुन चुनाव चिन्ह लिएर हामी आम नेपाली जनसमुदाय बिचमा हामी जाँदैछौँ। र यहाँहरूले जुन खोजेका एउटा युवा नेतृत्व तपाईँहरूले अब पटक उहाँलाई जुन जितेर जुन पठाउनु भयो, अब बाहिरी जुन उम्मेदवारहरूलाई जुन तपाईँहरूले जुन जितेर पठाउनु भयो, तर विकास निर्माणको जुन सन्दर्भमा हेर्ने हो भने शून्य नै छ। र त्यसका निमित्त पनि अब आम नेपाली जनसमुदायले चाहिँ जुन सोच्नुपर्ने जुन कुरा के भन्दाखेरि एउटा युवा नेतृत्व, युवाको जुन शक्ति बिना यो देशमा जुन सम्भव छैन भन्ने कुरा जुन यहाँहरूले जुन त्यो एउटा मूल्याङ्कन त जुन गर्नुभएको छ, र त्यही आम नेपाली जनसमुदायकै माग र एजेन्डा जुन अनुसारै हामी जुन त्यो चुनावमा जुन सहभागी हुँदैछौँ र हस्य र जुन तारा चुनाव चिन्हमा चाहिँ यहाँहरूको जुन अमूल्य मत दिएर चाहिँ विजय गराउनुहुन्छ भन्ने कुरा चाहिँ म यहाँहरूको जुन बिचमा त्यो अपेक्षा गर्दै मैले जुन त्यो अपेक्षा यहाँहरू बिचबाट मैले गरेको छु। रमेशजी चाहिँ कहाँबाट जाँदै हुनुहुन्छ निर्वाचनमा सहभागी हुनु? मेरो गृह जिल्ला त धादिङ नै हो, 2 नम्बर क्षेत्र पर्छ मेरो। तर पनि अब जनता र कार्यकर्ताको माग अनुसार नवलपरासी जिल्लाको क्षेत्र नम्बर 2बाट चाहिँ म उठ्दैछु। र म नेपाली जनताको सामु के भन्न चाहन्छु भने जति पनि अहिले जुन बातहरू आए जुन व्यवस्थाहरू आए, तर नेपाली जनताले व्यवस्था मात्र परिवर्तन होइन कि अवस्था परिवर्तन खोजेको थिए। त्यस कारणले गर्दा अब यो व्यवस्था परिवर्तन गर्नको निम्ति होइन, अवस्था परिवर्तन गर्नको निम्ति चाहिँ र यो व्यवस्थाहरूलाई चाहिँ जनताले महसुस गर्ने गरी कार्यान्वयन गर्नको निम्ति चाहिँ जनसमाजवादी पार्टीलाई एकचोटि तपाईँहरूले हेरिदिनुहोस्, एकचोटि मतदान गरिदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। तपाईँहरूको निर्वाचन जित्नु भयो भने पनि योजना छन्? एकदम। के गर्नुहुन्छ? त्यो त सबैले भन्दै आएको कुरा हो, निर्वाचन जित्यो। तर भन्दै आउने कुरा र गर्ने कुरा अलिकति हाम्रो फरक के छन् भनेर त बताउनु होला नि। हामी भन्ने मात्र होइन, गरेर देखाउँछौँ, तर त्यो एक्लैले सम्भव छैन। किनभने नेपालमा 2/3 बहुमत नलाइकन स्थिर सरकार नबन्नेसम्म हुनेवाला केही छैन, हामीले त बुझेका छौँ। र हामीले 2/3 बहुमत ल्याउँछौँ भनेर हामी त्यो गफ लगाउन पनि चाहन्नौँ। त्यही भएर यदि जनताले साथ दियो भने आफ्नो ठाउँबाट गर्न सक्ने काम भनाइमा मात्र होइन, गराएर पनि हामी देखाउन चाहन्छौँ। राजनजी त्यही हो? हजुर, पक्कै पनि अब एउटा गफ र एउटा व्यावहारिक त फरक पर्छ, तर हामी एउटा व्यावहारिक जुन शैलीमै जुन अगाडि बढ्नुपर्छ भनेर हामी नेपाली समाजको नेतृत्व गर्नको लागि चाहिँ हामी नेपाली जनता सामु चाहिँ हामी जुन प्रस्तुत हुँदैछौँ। र अहिलेको जुन अब यो युवा नेतृत्व जुन बाहेक अरू जुन विकल्प पनि छैनन्, किनभने उहाँले जुन चुन्नु उहाँहरूको जुन एउटा निर्णयको कुरा हो होइन, त्यस कारण उहाँले त्यो खालको एउटा ठाउँमा चाहिँ त्यो खालको जुन एउटा स्थिरता साथ दिनुभयो भने पक्कै पनि हामी उहाँहरूसँग चाहिँ घुलमिल गर्दै उहाँहरूको सुख दुःखमा जुन रमाउँदै हामी चाहिँ त्यहाँ गर्नुपर्ने जुन आफ्नो जुन कार्यलाई चाहिँ हामीले लागू गर्दै चाहिँ हामी त्यो एउटा विकास निर्माणको जुन प्रक्रियामा चाहिँ अगाडि जुन बढ्ने खालको जुन एउटा त्यो खालको जुन प्रयत्न गर्दै हामी त्यसलाई जुन चाहिँ साथ दिन्छौँ। तपाईँहरूको अब जनतामा जाँदै हुनुहुन्छ, निर्वाचनमा भाग लिँदै हुनुहुन्छ, एउटा लडाइँको एउटा सेनाको भूमिकाबाट राजनीतिक रूपमा जनताको प्रतिनिधिको रूपमा प्रस्तुत हुने एउटा प्रयास गर्दै हुनुहुन्छ। त्यसका लागि हामीले शुभकामना दिनैपर्छ। तर तपाईँहरूले निर्वाचनमा जनताबाट चाहिँ मत प्राप्त भएन, जमानत पनि जफत हुने स्थिति बन्यो भने त्यसपछि के हुन्छ तपाईँहरूको प्रतिक्रिया? अब त्यसमा हामी एउटा खेललाई हामीले जुन हार र जित हामीले स्वीकार्नुपर्छ। हामीले फेरि जित्ने बित्तिकै फेरि त्यहाँ अब फरक भएर जुन त अब त्यहाँ मात्तिने त्यो पनि गर्नुहुन्न। अब हामी त्यहाँनिर अब पराजित भयो भने फेरि त्यहाँ अब एउटा गलत जुन बाटो जुन रोज्ने
त्यो पनि होइन। तर हामीले त्यो दुइटै कुरालाई जुन हामी सहज रूपमा जुन स्वीकारेर फेरि हामी जनताको बिचमा जुन घुलमिल गर्न चाहन्छौँ, किनभने एउटा प्रक्रियामा जुन गइसके पछाडि, एउटा जुन खेल मैदानमा जुन गइसके पछाडि, एउटा गेममा जुन एउटा कम्पिटिसनमा जुन गइसके पछाडि पक्कै पनि एउटाले न एउटाले जुन हारको जुन चाहिँ बेहोर्नै पर्छ। तर त्यो कुरालाई जुन हामीले जुन महसुस गरेका छौँ, त्यो विषयलाई जुन हामीले जुन एकदम गम्भीर ढङ्गले जुन त्यसलाई पनि हामीले जुन मनन गरेका छौँ र त्यो खालको जुन एउटा परिस्थिति जुन आयो भने हामी फेरि हामीबाट जुन कहाँनिर जुन अझै हामीले जुन अझै सुधारेर लानुपर्ने हो, अझै पनि हामीले जुन कहाँनिर जुन त्यो ठाउँमा चाहिँ अझै मजबुत बनाएर लानुपर्ने हो, हामी फेरि त्यसमा अर्को जुन अध्ययन सुरु हुन्छ र फेरि हामी अन्त जुन हामी चाहन्नौँ, अन्त हामी जुन बाहिर जुन हुन्नौँ, हामी नेपाली जनताको बिचमै बसेर फेरि हामी त्यो गृह कार्य गरेर यसलाई नै जुन हामी निरन्तर रूपमा चाहिँ हामी अगाडि बढ्छौँ। अब फेरि नेपाली समाजले चिन्ता गर्नु पर्दैन, तपाईँहरू फेरि पनि निर्वाचनमै सहभागी हुनुहुन्छ, निर्वाचनमै जनताको मन जित्नुहुन्छ, अहिले हारे पनि एकदम त्यसपछि निर्वाचनबाटै प्रतिनिधि बनेर त्यसपछि आफ्नो कार्यक्रम लागू गर्नुहुन्छ भनेर विश्वास गर्दा हुन्छ। एकदम नेपालमा सशस्त्र द्वन्द्व हुँदैन अब तपाईँहरूबाट, त्यही अपेक्षा गर्नु पर्यो होइन? त्यो अब समय र परिस्थितिले जनाउने कुरा हो। त्यो अहिले ठ्याक्कै त्यसलाई इन नगरिहालौँ। यदि जनताले आवश्यकता ठान्नु भयो भने त्यो पनि हुनसक्छ। जनताले आवश्यकता चाहिँ ठानेको कसरी महसुस गर्छ? फेरि पनि यही पुरानो पार्टीहरूले जितेर फेरि जनताले महसुस गर्ने गरी उहाँहरूले चाहिँ काम गर्नु भएन भने र भोलिको दिनमा अब जनताले आवाज उठाइराख्दा फेरि जनतामाथि दमन भयो भने त्यो त हुनसक्छ, फेरि नहुने भन्ने हुनु। त्यो बाटो बन्द भएको चाहिँ छैन। हस्, तपाईँहरू अयोग्यताको बिल्ला मेटाउनका लागि र योग्य भनेर प्रस्तुत गर्नका लागि आगामी निर्वाचन सफल बनोस्। तपाईँहरूको पनि सफलताका लागि शुभकामना। धन्यवाद। अब यो समय दिनुभयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि कार्यक्रम पहिचानमा चाहिँ आएर आफ्ना महत्त्वपूर्ण भनाइहरू एजेन्डाहरू चाहिँ राख्ने खालको एउटा महत्त्व भूमिका प्रदान गरिदिनु भयो। यहाँहरूको जुन युनिटलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सबै भिन्न, हामी सबै समान कार्यक्रम पहिचान निलिरा समाजको उत्पादन र पहिचान मिडियाको प्रस्तुति हो। अधिकारविहीन समुदायको आवाज बुलन्द गर्ने रेडियो कार्यक्रम पहिचानमा तपाईँले लागेका कुरा टेलिफोन र इमेल गरेर पठाउन सक्नुहुन्छ। तपाईँको पैसा नपर्ने टेलिफोन नम्बर 16600120 मा सुझाव सल्लाह टिपाउन सक्नुहुन्छ भने पहिचान मिडिया @gmail.com मा लेखेर पनि पठाउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको गतिविधि समेटिएको अनलाइन पहिचान.com अंग्रेजी र नेपाली दुवै संस्करणमा सञ्चालित छ। आजको कार्यक्रम पहिचानमा हामीले जनसमाजवादी पार्टी नेपालका रमेश बसेलकरण र राजन थापा सुभाषसँग गरेको कुराकानी प्रस्तुत गर्यौं। आजका लागि रेडियो कार्यक्रम पहिचानको समय सकिने लागेको छ। भोलि फेरि आजकै समयमा कार्यक्रम पहिचान लिएर आउने नै छौं। त्यतिन्जेलसम्मका लागि सहकर्मी रमेश वाग्लेसँगै म माधव दुलाल बिदा हुन्छु। नमस्कार।